र साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई यो सुनको औँठी मैले भर्खर बनाएर सिध्याएको छु। देख्न सक्नुहुन्छ यस्तो छ, अलिकति फोहोर छ, नराम्रो छ। यसलाई कसरी चाहिँ चमकदार बनाउने, यसमा लाइट कसरी ल्याउने, कटिङ कसरी हुन्छ भनेर सम्पूर्ण प्रक्रियाहरु म तपाईहरुलाई सुरुदेखि अन्तिमसम्म देखाउने छु, हेर्नु होला। र यो चाहिँ तिनानीको औँठी हो, चेनवाला औँठी, र यसको वेट चाहिँ अहिले मैले तपाईहरुलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यसको वेट चाहिँ अहिले 20 लाल रहेको छ। यसलाई चाहिँ हामीले कटिङ गरेर यसको वेट घटाउनु पर्ने हुन्छ र सम्पूर्ण प्रक्रियाहरु म तपाईहरुलाई देखाउने छु। र अहिलेको भाउमा यसको कति पैसा पर्छ भनेर नि म तपाईहरुलाई देखाउने छु। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। सफा गर्दाखेरि चाहिँ सबैभन्दा पहिले हामीले यसलाई एसिडमा हालेर एसिड तताएर एसिडमा हालेर यसलाई सफा गर्ने गर्छौं। सुनलाई चाहिँ यो चाहिँ सल्फ्युरिक एसिड हो। यसरी एसिड तताएर एसिडमा हालेर सफा गर्नुपर्छ। पहिले सुरुमा चाहिँ एकदमै रिस्की काम छ यो। एसिड, तातो एसिड अलिकति जिउमा पर्यो भने पनि जिउमा यसो छाला डढ्ने हुन्छ। त्यसै कारणले यसलाई सावधानीपूर्वक गर्नुपर्छ। र यसरी सफा गरेर ल्याइसकेपछि फेरि यसलाई म्याग्नेट भन्ने मेसिन हुन्छ, यसमा चाहिँ पेन, यसमा हालेर सफा गर्नुपर्छ, घुमाउनुपर्छ। र यति गइसकेपछि चाहिँ यो पहिलेको भन्दा चाहिँ अलिकति केही मात्रामा सफा हुन्छ, देख्न सक्नुहुन्छ तपाईहरुले। अब यति गइसकेपछि चाहिँ अब यो औँठीको जुन साइड्स तलको डाँठ हुन्छ त्यसमा चाहिँ यो पुलिक भन्ने हुन्छ। यो एउटा ढुङ्गा जस्तै, सिसाको जस्तै ढुङ्गा हुन्छ। यसलाई चाहिँ पुलिक भनेर भनिन्छ। यसले चाहिँ लाइट गर्नुपर्ने हुन्छ। सफा त पहिले नै भइसकेको हुन्छ, त्यही पनि केही ठाउँमा अलिअलि बाँकी रहेको छ भनेदेखि चाहिँ यसलाई लाइट गरिन्छ यसरी। र यो सकेपछि चाहिँ एउटा मेसिन हुन्छ, देख्न सक्नुहुन्छ यो। यसले चाहिँ किरकिर बनाउँछ यो चेनमा चाहिँ। कटिङ गर्नुभन्दा अगाडि यसलाई यसरी गर्यो भने चाहिँ यसको अलिकति बेसी अलि राम्रो फिनिसिङ आउँछ, राम्रो डिजाइन देखिन्छ। त्यसरी चुनचुने गर्नेको पनि भन्छन् यसलाई चाहिँ। र यति गइसकेपछि चाहिँ फेरि यसलाई एसिडमा हाल्नुपर्ने हुन्छ। त्यसको लागि फेरि एसिड तताएर यो एकचोटि सफा गइसकेकोलाई फेरि सफा गर्नुपर्ने हुन्छ। र यसरी एसिड गर्दाखेरि चाहिँ एकदम ध्यानपूर्वक गर्नुपर्ने हुन्छ। यो काम चाहिँ अलिकति पहिले पनि मैले तपाईहरुलाई भने रिस्की नै छ। त्यसै कारणले गर्दाखेरि यो सुनको ज्याला पनि अलिकति महँगै जस्तो तपाईहरुलाई लाग्न सक्छ। र एसिडमा हालिसकेपछि यसलाई अब अन्तिम चोटी गर्दाखेरि चाहिँ यो गेरु भन्ने हुन्छ, रातो माटो, यसमा हालेर तताइन्छ। यसरी देख्न सक्नुहुन्छ। यसरी गर्दाखेरि चाहिँ यसमा रातो कलर आउँछ सुनमा। सुन चाहिँ विशेष गरी पहेँलो हुन्छ र यसमा चाहिँ के रातो कलर ल्याउनको लागि चाहिँ यसरी गेरु लाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ गेरु लगाएपछि यसलाई यस्तो किसिमको देखिन्छ। अब यसलाई चाहिँ यहाँ पानी लागिरहेछ, पानी सानी भएकोले यसो भुसामा हालेर त्यो पानी चाहिँ यो भुसाले सोक्छ। र त्यसपछि चाहिँ अलिकति यसलाई यो हावा दिएर चाहिँ सुकाउने काम गरिन्छ। साथीहरु, हाम्रो च्यानलको भिडियोहरु तपाईहरुले कतिको मात्रामा हेर्नु भएको छ? हेर्नु भएको छैन भने चाहिँ हाम्रो च्यानलमा चाहिँ हामी सुनचाँदीसँग सम्बन्धित मात्र भिडियोहरु हाल्छौं। र ती भिडियोहरु हेर्नको लागि चाहिँ तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई अलमा लगेर सेट गरिदिनु होला। र अहिले चाहिँ देख्न सक्नुहुन्छ मैले यसको वेट गरेर देखाएँ तपाईहरुलाई। 19 लाल 8 पोइन्ट देखाएको छ, 2 पोइन्ट चाहिँ घटेर गइसकेको छ। विभिन्न चरणहरुमा सुन बनाउने, सुनको गहना बनाउने चरणमा चाहिँ सुनहरु लस हुँदै जान्छ। त्यसै कारणहरुले गर्दाखेरि चाहिँ सुनको अलिकति ज्याला महँगो हुन्छ। अब चाहिँ हामीले यसलाई कटिङ गर्नुपर्ने हुन्छ। कटिङ गरेर चाहिँ एउटा यसमा चमकदार लाइट ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो कटिङ गर्ने मेसिनमा बुलिक भन्छ यसलाई, सायद त्यसलाई फिट गरिएको छ। अब चाहिँ यसलाई हामीले कटिङ गर्नुपर्ने हुन्छ। सफा गर्ने जति हामीले सफा गरिसक्यौं। अब यसलाई कटिङ गर्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै। यो माथि मात्रै हल्का कटिङ गर्नुपर्ने हुन्छ। धेरै कटिङ गर्यो भने चाहिँ बिग्रेर जाने हुन्छ। र यो कटिङ गर्ने बुलिकको चाहिँ टुप्पामा चाहिँ यो डायमन्ड फिट गरेको हुन्छ। डायमन्डले चाहिँ कटिङ हुन्छ। त्यसै कारणले गर्दाखेरि यसमा यतिको लाइट आउँछ, देख्न सक्नुहुन्छ। झिलझिल लाइट तपाईहरुले देखिसक्नुभयो होला। र साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेछ, भिडियो सम्बन्धी केही कमेन्ट गर्नुपर्ने छ भने कमेन्ट गर्नु होला। र भिडियोलाई लाइक पनि अवश्य पनि गरिदिनु होला। यति गर्नुभयो भने चाहिँ हाम्रो भिडियो राम्रै रहेछ, सबैले मन पराउनु भयो भन्ने जस्तो हामीलाई लाग्छ। र अरु भिडियो बनाउनलाई पनि हामीलाई अलिकति जोश जागर लागेर आउँछ। त्यसै कारणहरुले गर्दाखेरि चाहिँ भिडियोलाई लाइक अवश्य पनि गरिदिनु होला। र अब देख्न सक्नुहुन्छ
अर्को फेरि बुलिक फिट गरेर चाहिँ साइडमा कटिङ सुरु भएको छ। यो कटिङ गर्नको लागि चाहिँ यसमा छिलाइ पनि भन्छन् यसलाई नेपालीमा। यो गर्नलाई चाहिँ एकदम प्रोफेसनल मान्छेको जरुरत पर्छ, नभएदेखि चाहिँ गहनाहरू अब कति गहनाहरू चाहिँ धेरै पातलो हुन्छ। तपाईँहरूले नेक्लेसहरू सिक्रीहरू बनाएको देख्नु भएको छ भने चाहिँ त्यो गहनाहरू मिलेन भने छिलाइ गर्ने, त्यस्तो गर्दाखेरि चाहिँ त्यो पाल पर्ने हुन्छ, बिग्रिने हुन्छ हैन, धेरै छिलाइ हुँदाखेरि। त्यसै कारणले गर्दा एकदम राम्रो प्रोफेसनल काम गरेको मान्छेको जरुरत पर्दछ यस्तो कामको लागि चाहिँ। अब यो चरणमा नि कटिङ गर्दा देख्न सक्नुहुन्छ तपाईँहरूले सुनको सानो सानो धुलोहरू निस्केर आउँछ कटिङ गर्दाखेरि, तर तिनीहरू कहाँ उछिटेर पुग्छ। यो अवस्थामा पनि केही सुनको सामानहरूको लस हुने गर्छ, धुलोहरू हराएर जान्छ। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँ केही टाँसिएको धुलोहरू छ भने चाहिँ त्यसलाई यसरी हामीले पुछिरहेका छौँ र अलिअलि धार भएको जस्तो ठाउँमा चाहिँ कटिङ गर्दाखेरि त्यसलाई चाहिँ अघि खुर्केर निकालेको छ। देख्नुभयो होला तपाईँहरूले भिडियो राम्रोसँग हेर्नु भने। अब चाहिँ लगभग हाम्रो सामान रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। अघि चाहिँ मैले तपाईँहरूलाई सुनको धुलोको कुरा गरेको थिएँ। कटिङ गरेर चाहिँ यसरी यो धुलो निस्किन्छ सुनको र एकदमै सानो हुन्छ, अलिकति ठुलो सास फेर्यो भने पनि यो उडेर जान्छ। त्यसैले यसलाई चाहिँ एकदम ध्यानपूर्वक जम्मा गर्नुपर्ने हुन्छ र जति नै सावधानी अपनाए पनि केही मात्रामा त लस भएर गइ नै हाल्छ। देख्न सक्नुहुन्छ हाम्रो सामान लगभग रेडी भइसकेको छ। अब चाहिँ यहाँनिर यो धुलोलाई जम्मा गरेर यसको वेट मिलाउने काम हुँदैछ। अब चाहिँ यो सुनको वेट र यो धुलोको वेट अघि कति दिएको थियो त्यसलाई चाहिँ मिलाएर कटिङ गर्ने मान्छेले यो उसको लस पनि राख्छ, फेरि कति राख्ने हो उसको भाग राखेर अनि हामीलाई चाहिँ त्यो गरे बापतको उसले छिलाइ गर्दै बापतको लस राखेर हामीलाई फेरि सुन र यो हाम्रो धुलो छ जुन धुलो र औँठी प्याक गरेर दिने गर्छ। देख्न सक्नुहुन्छ साथीहरू सुन चाँदीको नयाँ डिजाइनहरूको गहनाहरूको भिडियो चाहिँ हाम्रो च्यानलमा अपलोड भइरहेको हुन्छ। तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने हाम्रो च्यानललाई दिनेपछि भिजिट गरेर हेर्न सक्नुहुन्छ र सुन चाँदीको रेट पनि हामी दिनेपछि च्यानलमा अपलोड गरिरहेको हुन्छौँ। त्यसलाई पनि तपाईँहरूले हाम्रो कम्युनिटी पोस्टमा गएर हेर्न सक्नुहुन्छ र नोटिफिकेसन बेललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर अललाई सेट गर्नुभयो भने चाहिँ त्यो सबै कुरा चाहिँ तपाईँहरूलाई सिधै आउँछ। सिधै भन्नाले तपाईँहरूले हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा त्यसको नोटिफिकेसन जान्छ भिडियो अपलोड भएको छ भनेर। त्यस्तो गर्दा चाहिँ तपाईँहरूले सुरुमै त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिसकेपछि तपाईँहरूले नोटिफिकेसन बेललाई पनि अलमा लगेर सेट गरिदिनु होला। देख्न सक्नुहुन्छ यसरी हामीलाई सामान हामीले पाइसकेका छौँ। हामीले लगेर दिँदाखेरि कस्तो थियो अहिले देख्न सक्नुहुन्छ झिलिमिली भएको छ, सामान एकदम लाइट आएको छ। यो चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ र यो औँठी चाहिँ तिनानी अर्थात् 18 लालको हो र यसको प्राइस तपाईँहरूले यसरी भिडियोमा देख्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो यति बेलासम्म धन्यवाद।